हार्दिक नमन। टुक्कामा कलम जोडौँ, साहित्यमा छाप छोडौँ भन्ने मूल नाराका साथ स्थापना भएको टुक्का साहित्य समाजद्वारा सञ्चालित मासिक प्रत्यक्ष टुक्का कविता वाचन कार्यक्रमको यो 8औं श्रृङ्खलामा यहाँहरू सम्पूर्ण टुक्का प्रेमी मनमुटुहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि टुक्का कविता वाचनको अर्को नयाँ श्रृङ्खला लिएर भक्तपुरदेखि म सुमिना तिमल सिन्हा उपस्थित भइसकेकी छु। हामीले हरेक महिनाको पहिलो शनिबार टुक्का कविता वाचन कार्यक्रम सञ्चालन गर्दै आइरहेकोमा प्राविधिक कारणले केही समयदेखि निरन्तर रूपमा कार्यक्रम सञ्चालन हुन नसकेकोमा क्षमा प्रार्थी छौँ र अबदेखि पुनः हरेक महिनाको पहिलो शनिबार प्रत्यक्ष टुक्का कविता वाचन कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दछौँ। कार्यक्रम सफल बनाउन हजुरहरूको भरपूर सहयोगको अपेक्षा गर्दै कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त मेरा आफ्नै टुक्का कविता वाचन गरेर आजको कार्यक्रमको उठान गर्ने अनुमति चाहन्छु। जब दुःख आपद पर्छ मान्छे सधैँ रुन्छ, जब दुःख आपद पर्छ मान्छे सधैँ रुन्छ, जिन्दगीले लिने परीक्षा अप्ठ्यारो नै हुन्छ, जिन्दगीले लिने परीक्षा अप्ठ्यारो नै हुन्छ। आज चाहिँ म व्यङ्ग्य कन्तुर टुक्का कविता सङ्ग्रहबाट यहाँहरूका केही टुक्का कविता वाचन गर्नेछु। अब म अनुग्रह राणा मगर पुष्पज्यूका टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का भन्दै थियो पुरै अन्धकार छ उज्यालोतिर लाग, भन्दै थियो पुरै अन्धकार छ उज्यालोतिर लाग, स्वीकार्नु भुलको सुधार हो समयमै क्षमा माग, स्वीकार्नु भुलको सुधार हो समयमै क्षमा माग। उहाँको दोस्रो टुक्का मै हुँ भनी भाषण छाड्दै थियो निकै खरो, मै हुँ भनी भाषण छाड्दै थियो निकै खरो, कुरा बुझी सबै हिँडे एक्लै पर्यो बिचरो, कुरा बुझी सबै हिँडे एक्लै पर्यो बिचरो। अब म बिर्तामोड झापाकी टुक्काकार अम्बिका अधिकारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का हिजो हलो जोतेर खानेलाई जनताले जिताउँछन्, हिजो हलो जोतेर खानेलाई जनताले जिताउँछन्, सत्तामा पुगेपछि त ठुलो कि म भनेर सिकाउँछन्, सत्तामा पुगेपछि त ठुलो कि म भनेर सिकाउँछन्। उहाँको दोस्रो टुक्का बुद्धि बिगार्न पशुले पनि नेता बन्नुपर्छ, बुद्धि बिगार्न पशुले पनि नेता बन्नुपर्छ, पल्ला घरको नरे पनि ठुलो घरमा सर्छ, पल्ला घरको नरे पनि ठुलो घरमा सर्छ। अब म रामेछापका टुक्काकार अर्जुन प्रसाद चौलागाईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का 2-4 वर्ष सहर बसी फेरि गाउँ जानु पर्ला, 2-4 वर्ष सहर बसी फेरि गाउँ जानु पर्ला, सहरको त्यो देखावटी रमझमले पछि के गर्ला, सहरको त्यो देखावटी रमझमले पछि के गर्ला। उहाँको दोस्रो टुक्का गाउँमा सिंहदरबारको नाराले मात्रै त भएन, गाउँमा सिंहदरबारको नाराले मात्रै त भएन, नाराको गणतन्त्रले हाम्रो दुःखको दिन त गएन, नाराको गणतन्त्रले हाम्रो दुःखको दिन त गएन। अब म पाल्पाका टुक्काकार कमला देवकोटाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का
खान त हुन्थ्यो ढिँडो पिठो किन्नलाई छैन धन। खान त हुन्थ्यो ढिँडो पिठो किन्नलाई छैन धन। मिल्दैन यहाँ रोजगार छैन विदेशी मन। मिल्दैन यहाँ रोजगार छैन विदेशी मन। उहाँको दोस्रो टुक्का यो ब्रह्माण्ड सारा मेरै हो गई बस्नेछु विदेश। यो ब्रह्माण्ड सारा मेरै हो गई बस्नेछु विदेश। जे पनि पाइन्छ त्यहाँ मिल्दछ छुट्टै परिवेश। जे पनि पाइन्छ त्यहाँ मिल्दछ छुट्टै परिवेश। अब म गोर्खाका टुक्काकार केशव प्रसाद ढकाल प्रतिविज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का काँढे काँढा बीच पनि फुल्ने काम गर्छु। काँढे काँढा बीच पनि फुल्ने काम गर्छु। गुलाब हुँ रूप अनि बास्ना पनि छर्छु। गुलाब हुँ रूप अनि बास्ना पनि छर्छु। उहाँको दोस्रो टुक्का मुखमा राम बगलीमा बोक्दछु छुरा। मुखमा राम बगलीमा बोक्दछु छुरा। दुनियाँले पत्याएकै छन् नि मेरा कुरा। दुनियाँले पत्याएकै छन् नि मेरा कुरा। अब म कृष्ण कुमारी छेत्रीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का बुद्धिको भाँडो खाली छैन होइन। बुद्धिको भाँडो खाली होइन जति बोले नि ताली छैन। जति बोले नि ताली छैन। उहाँको दोस्रो टुक्का मान्छे जल्छन् आरिसले। मान्छे जल्छन् आरिसले भान्से ढल्छन् बारिसले। भान्से ढल्छन् बारिसले। अब म मोरङका टुक्काकार गुणनदी घिमिरेज्यूका टुक्का कविताहरू वाचन गर्न चाहन्छु। उहाँको पहिलो टुक्का जब भ्रष्ट भई रुपियाँ त लियो। जब भ्रष्ट भई रुपियाँ त लियो दुनियाँ उठीवास गराइदियो। दुनियाँ उठीवास गराइदियो। उहाँको दोस्रो टुक्का झिल्का उडी बल्यो फेरि मुटुभित्र जलाउने। झिल्का उडी बल्यो फेरि मुटुभित्र जलाउने। बिरुवाको मुना जस्तो हुनु पर्थ्यो पलाउने। बिरुवाको मुना जस्तो हुनु पर्थ्यो पलाउने। अब म गोर्खाका टुक्काकार चुडा निर्भीकज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का माटो र बाटो नबिगार राम्रा। माटो र बाटो नबिगार राम्रा सत्ता लिएको किन पत्रु हाम्रा। सत्ता लिएको किन पत्रु हाम्रा। उहाँको दोस्रो टुक्का अतृप्त इच्छा मनभित्र पाली। अतृप्त इच्छा मनभित्र पाली बनिन्न नेता बरु मिल्छ गाली। बनिन्न नेता बरु मिल्छ गाली। अब म सिन्धुपाल्चोककी टुक्काकार जमुना आचार्य कोइरालाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का एक आपसमा भिन्न विचार समीप्यता कहाँ। एक आपसमा भिन्न विचार समीप्यता कहाँ जसरी नै मेरै कुरा ठुलो एकता टाढा जहाँ। जसरी नै मेरै कुरा ठुलो एकता टाढा जहाँ। उहाँको दोस्रो टुक्का हिँड्नु पूर्व पहिचान गर्नुपर्छ गन्तव्यको। हिँड्नु पूर्व पहिचान गर्नुपर्छ गन्तव्यको चाख राखेर नसुने अर्थ छैन मन्तव्यको। चाख राखेर नसुने अर्थ छैन मन्तव्यको। अब म दोलखाका टुक्काकार डम्बर थामी अनुपमज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का खुड्किलाहरू पार गर्दै गर्दै विजयी हुँदै गए। खुड्किलाहरू पार गर्दै गर्दै विजयी हुँदै गए
आफ्नै बुद्धि नपुगेर त यताको न उताको भएँ, आफ्नै बुद्धि नपुगेर त यता न उताको भएँ। उहाँको दोस्रो टुक्का, कुरो र कुलोलाई त जता लगे पनि हुन्छ, कुरो र कुलोलाई त जता लगे पनि हुन्छ, कामभन्दा तिम्रो गफले आकाश पनि छुन्छ, कामभन्दा तिम्रो गफले आकाश पनि छुन्छ। अब म टुक्काकार दुर्गा देवी रिजाल आचार्यज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, देश बनाउने कोही छैनन् सबै गफ गर्ने, देश बनाउने कोही छैनन् सबै गफ गर्ने, छिमेकीसँग ऋण लिएर आफ्नै गोजी भर्ने, छिमेकीसँग ऋण लिएर आफ्नै गोजी भर्ने। उहाँको दोस्रो टुक्का, मुखमा राम राम बगलीमा चाहिँ छुरा हान्ने, मुखमा राम राम बगलीमा चाहिँ छुरा हान्ने, लोकलाई शोषण गरी समाजसेवी ठान्ने, लोकलाई शोषण गरी समाजसेवी ठान्ने। अब म विराटनगर मोरङकी टुक्काकार दुर्गा भट्टराईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, नेता मात्र रमाएका छन् गणतन्त्रमा आज, नेता मात्र रमाएका छन् गणतन्त्रमा आज, खाली नराम्रो सन्देश पुग्छ तर छैन लाज, खाली नराम्रो सन्देश पुग्छ तर छैन लाज। उहाँको दोस्रो टुक्का, देशको लागि मरी मेट्ने आज कोही छ र, देशको लागि मरी मेट्ने आज कोही छ र, आफ्नो राष्ट्र धरापमा छ कसको गर्नु भर, आफ्नो राष्ट्र धरापमा छ अब कसको गर्नु भर। अब म मोरङका टुक्काकार नवशिलाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, सबै मिली लुटतन्त्रलाई संस्थागत गरौँ, सबै मिली लुटतन्त्रलाई संस्थागत गरौँ, जनताको बाल मतलब आफ्नै पेट भरौँ, जनताको बाल मतलब आफ्नै पेट भरौँ। उहाँको दोस्रो टुक्का, यही हो बेला सबै मिली यो देशलाई लुटौँ, यही हो बेला सबै मिली यो देशलाई लुटौँ, यस्तो असल कर्म गर्न अहिलेबाट जुटौँ, यस्तो असल कर्म गर्न अहिलेबाट जुटौँ। अब म दाङका टुक्काकार नागेन्द्र प्रसाद यादवज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, आफ्नै मानचित्रबाट हराउँछ भूगोल, आफ्नै मानचित्रबाट हराउँछ भूगोल, देशभक्ति बिग्दैछ अचम्म कौडीको मोल, देशभक्ति बिग्दैछ अचम्म कौडीको मोल। उहाँको दोस्रो टुक्का, पढ्न लेख्न छोडेर सबै टिकटकतिर लागे, पढ्न लेख्न छोडेर सबै टिकटकतिर लागे, के गरून् शिक्षक बिचरा चिटमै दुनियाँ भागे, के गरून् शिक्षक बिचरा चिटमै दुनियाँ भागे। अब म काठमाडौँका टुक्काकार पवन कुमार बुढाथोकीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, नेताले बोलेको र गरेको कुराको ठेगान छैन, नेताले बोलेको र गरेको कुराको ठेगान छैन, यस्तो पाराले देश विकास मरि गए हुने होइन, यस्तो पाराले देश विकास मरि गए हुने होइन। उहाँको दोस्रो टुक्का, व्यक्तिगत तवरले कसैको नाम चाहिँ नतोकौँ, व्यक्तिगत तवरले कसैको नाम चाहिँ नतोकौँ, स्रष्टा सबैको हुनुपर्छ झोले चाहिँ झन्डा नबोकौँ, स्रष्टा सबैको हुनुपर्छ झोले चाहिँ झन्डा नबोकौँ। अब म खोटाङकी टुक्काकार पुष्पा राईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का,
कसले गर्छ र अप्ठ्यारो अनि अभावका कुरा, कसले गर्छ र अप्ठ्यारो अनि अभावका कुरा, आफूले चाहेको सुख सुविधा भइहाल्छ पुरा, आफूले चाहेको सुख सुविधा भइहाल्छ पुरा। उहाँको दोस्रो टुक्का, कहाँबाट भेला भए यी हार्लुछ गर्न, कहाँबाट भेला भए यी हार्लुछ गर्न, ढुकुटी सबै लित्याएर आफ्नै खल्ती भर्न, ढुकुटी सबै लित्याएर आफ्नै खल्ती भर्न। अब म नेपालगञ्जकी टुक्काकार पुष्पा सुवेदीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, शिरमाथि सजाएर गणतन्त्रको ताज, शिरमाथि सजाएर गणतन्त्रको ताज, परेवा भनी उडाउँथ्यो तर निस्क्यो बाज, परेवा भनी उडाउँथ्यो तर निस्क्यो बाज। उहाँको दोस्रो टुक्का, जिन्दाबाद मुर्दाबाद भन्दै पढ्ने बेला, जिन्दाबाद मुर्दाबाद भन्दै पढ्ने बेला, झन्डा बोक्दै हिँडियो हातमा पार्दै ठेला, झन्डा बोक्दै हिँडियो हातमा पार्दै ठेला। अब म कर्टुन्जे भक्तपुरका टुक्काकार प्रद्युम्न चालिसेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, जनता सधैँ नै रहने भोको, जनता सधैँ नै रहने भोको, नेता हिँड्ने बोकी नोटको डोको, नेता हिँड्ने बोकी नोटको डोको। उहाँको दोस्रो टुक्का, सबै जोगी आए कानै चिरेका, सबै जोगी आए कानै चिरेका, चुनावै पिछे लौ यता फिरेका, चुनावै पिछे लौ यता फिरेका। अब म कौशलटार भक्तपुरका टुक्काकार प्रमोद भट्टराई प्रतीकज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, सबैबाट तिरस्कृत यो राजनीति कस्तो, सबैबाट तिरस्कृत यो राजनीति कस्तो, निल्नु न ओकल्नु भयो तितो ओखती जस्तो, निल्नु न ओकल्नु भयो तितो ओखती जस्तो। उहाँको दोस्रो टुक्का, जादुमय रहेछ कुर्सी बस्नेहरू मौलाउँछन्, जादुमय रहेछ कुर्सी बस्नेहरू मौलाउँछन्, पाखामा बस्नु पर्यो भने फेरि सबै बौलाउँछन्, पाखामा बस्नु पर्यो भने फेरि सबै बौलाउँछन्। राजेश राज गर्तौलाज्यूले मिठो वाचनका लागि धेरै धेरै धन्यवाद सानी नानी भन्नुभएको छ। यहाँलाई पनि हार्दिक आभार यो मिठो प्रतिक्रियाको लागि र यसै गरी कार्यक्रमको अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्ने आशा राखेकी छु। रचना शर्मा प्रतीक्षाज्यूले सुमिना बहिनीको मिठो वाचन भन्नुभएको छ। उहाँलाई पनि हार्दिक आभार यो मिठो प्रतिक्रियाको लागि र कार्यक्रमको अन्तिम समयसम्म यसरी नै साथ दिनुहुनेछ भन्ने आशा राखेकी छु। अब म बागलुङका टुक्काकार प्रेम बहादुर थापाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, जसले लासमा फुल चढाउँछन्, जसले लासमा फुल चढाउँछन्, फेरि मर्मको अस्तित्व लडाउँछन्, फेरि मर्मको अस्तित्व लडाउँछन्। उहाँको दोस्रो टुक्का, एकतामा शान्ति सुरक्षाको बास हुन्छ, एकतामा शान्ति सुरक्षाको बास हुन्छ, मानवताको सुन्दर ममताले छुन्छ, मानवताको सुन्दर ममताले छुन्छ। अब म गुल्मीका टुक्काकार बाबुराम गौतमज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, आनन्दले टुक्का रचौँ मिलाएर मात्रा, आनन्दले टुक्का रचौँ मिलाएर मात्रा, कहिले नि टुङ्गिँदैन सिकाइको यात्रा, कहिले नि टुङ्गिँदैन सिकाइको यात्रा। उहाँको दोस्रो टुक्का,
नराखीमा जीवनलाई कुलतको बन्दी, नराखीमा जीवनलाई कुलतको बन्दी, दिमागमा आउँदैन कहिल्यै पनि मन्दी, दिमागमा आउँदैन कहिल्यै पनि मन्दी। अब म अर्घाखाँचीका टुक्काकार बाबुराम पाण्डेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, घमण्ड र अहङ्कारले आफैलाई पोल्छ, घमण्ड र अहङ्कारले आफैलाई पोल्छ, चोरले पनि अन्तिममा आफ्नै पोल खोल्छ, चोरले पनि अन्तिममा आफ्नै पोल खोल्छ। उहाँको दोस्रो टुक्का, सङ्घर्ष हो जिन्दगी आउन सक्छन् बाधाहरू, सङ्घर्ष हो जिन्दगी आउन सक्छन् बाधाहरू, भाग्नुहुन्न बाधाबाट खट्नुपर्छ झन्झन बरु, भाग्नुहुन्न बाधाबाट खट्नुपर्छ झन्झन बरु। अब म झापाका टुक्काकार बुद्धिमान दनुवार सुरुङ्गेली कान्छोज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, उमेर गयो वैश गयो ढल्कियो जवानी, उमेर गयो वैश गयो ढल्कियो जवानी, सुन्दर मान्छे देख्नै हुन्न हेर्छौ आँखा तानी, सुन्दर मान्छे देख्नै हुन्न हेर्छौ आँखा तानी। उहाँको दोस्रो टुक्का, अर्काको सम्पत्तिमा किन र्याल चुहाएको, अर्काको सम्पत्तिमा किन र्याल चुहाएको, काशी जाने बेला छैन पटक्कै सुहाएको, काशी जाने बेला छैन पटक्कै सुहाएको। आदित्य अधिकारीज्यूले मन्त्रमुग्ध स्वरकी धनी सुमिनालाई उच्च प्रशंसा, सुनौ सुनौ लाग्ने टुक्का रच्ने टुक्काकारहरूलाई उच्च सम्मानको साथमा टुक्का प्रेमीमा सम्मान म टुक्का पाठकको तर्फबाट भन्नुभएको छ। यहाँलाई पनि हार्दिक आभार यो मिठो प्रतिक्रियाको लागि र यसै गरी कार्यक्रमको अन्तिम समयसम्म साथ दिनुहुनेछ भन्ने आशा राखेकी छु। अब म भोजपुरकी टुक्काकार बेधु न्यौपानेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, धेरै धेरै घमण्ड नदेखाऊ जानुपर्छ कालमा, धेरै धेरै घमण्ड नदेखाऊ जानुपर्छ कालमा, जति घमण्ड गरे पनि एक दिन पर्छौ जालमा, जति घमण्ड गरे पनि एक दिन पर्छौ जालमा। उहाँको दोस्रो टुक्का, साम दाम दण्ड भेदमा कसैको हैकम छैन, साम दाम दण्ड भेदमा कसैको हैकम छैन, देश विकास गर्ने मै हुँ हेर मेरै हुन्छ चैन, देश विकास गर्ने मै हुँ हेर मेरै हुन्छ चैन। अब म झापाकी टुक्काकार भगवती दवाडीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, लोभी थियौ साह्रै तिमी लाछि तिम्रो मन, लोभी थियौ साह्रै तिमी लाछि तिम्रो मन, जिद्दीपन नछोड्दा नै गुमे मित्रजन, जिद्दीपन नछोड्दा नै गुमे मित्रजन। उहाँको दोस्रो टुक्का, कतै छैन सुनसान त विकृतिले घेर्यो, कतै छैन सुनसान त विकृतिले घेर्यो, देश चल्दैछ घाटामा दरिद्रताले बेर्यो, देश चल्दैछ घाटामा दरिद्रताले बेर्यो। अब म रूपन्देहीकी टुक्काकार भेष कुमारी लामिछानेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। पञ्चतत्त्वले बनेको यो शरीर हाम्रो, पञ्चतत्त्वले बनेको यो शरीर हाम्रो, प्रकृति चाहिँ स्वच्छ बन्न सकेछ नै राम्रो, प्रकृति चाहिँ स्वच्छ बन्न सकेछ नै राम्रो। उहाँको दोस्रो टुक्का, आलोचना गर्नेकै पुग्छ यहाँ बल, आलोचना गर्नेकै पुग्छ यहाँ बल, सल्लाहकै भरमा मौन बस्छ दल, सल्लाहकै भरमा मौन बस्छ दल।
अब म धादिङकी टुक्काकार मन्दिरा सिडाइज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। सुन्तलाको रुखमा आँप फलाएर खानु, सुन्तलाको रुखमा आँप फलाएर खानु, श्रीमतीलाई घर छोडी परदेश जानु, श्रीमतीलाई घर छोडी परदेश जानु। उहाँको दोस्रो टुक्का। खर्च वर्ष पठाइराख्नु, गाउँ घर डुल्न, खर्च वर्ष पठाइराख्नु, गाउँ घर डुल्न, एउटा साथी खोजिदेऊ तिमीलाई भुल्न, एउटा साथी खोजिदेऊ तिमीलाई भुल्न। अब म रूपन्देहीका टुक्काकार मित्र उराठी गौतमज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। मान्छेले मान्छेलाई बेच्छ, कस्तो घृणित काम, मान्छेले मान्छेलाई बेच्छ, कस्तो घृणित काम, आफू श्रेष्ठ जाति ठान्छ, उसकै पो ठुलो नाम, आफू श्रेष्ठ जाति ठान्छ, उसकै पो ठुलो नाम। उहाँको दोस्रो टुक्का। भान्से तयार गर्ने बेलामा बुढाबुढी झगडा, भान्सा तयार गर्ने बेलामा बुढाबुढी झगडा, टिकटकमा प्रतिस्पर्धा छ, को हुने हो तगडा, टिकटकमा प्रतिस्पर्धा छ, को हुने हो तगडा। अब म काभ्रेकी टुक्काकार रचना मोक्ताङ तामाङज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। नक्कली शरणार्थी बनाए, पैसा धेरै आयो, नक्कली शरणार्थी बनाए, पैसा धेरै आयो, तर अहिले इज्जतमा कालो बादल छायो, तर अहिले इज्जतमा कालो बादल छायो। उहाँको दोस्रो टुक्का। सत्ताको स्वाद चाखिरहने मेरो बानी अनौठोको, सत्ताको स्वाद चाखिरहने मेरो बानी अनौठोको, अरूको के मतलब मेरो मात्र पुर्याउँछु धोको, अरूको के मतलब मेरो मात्र पुर्याउँछु धोको। अब म ललितपुरकी टुक्काकार रचना शर्मा प्रतीक्षा ज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। नाक काटेर आकाश देखिन्छ, नाक काटेर आकाश देखिन्छ, पैसाको लागि देश नि बिर्सिन्छ, पैसाको लागि देश नि बिर्सिन्छ। उहाँको दोस्रो टुक्का। कसले भन्छ काम केही गर्या छैन, कसले भन्छ काम केही गर्या छैन, जति दौड लाए नि कतै पुग्या हैन, जति दौड लाए नि कतै पुग्या हैन। अब म छापाकी टुक्काकार रश्मि रिमालज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। भाषण छ ठुला ठुला गर्छन् यता त्यता, भाषण छ ठुला ठुला गर्छन् यता त्यता, निचोरेर डुबाउने यी दलका नेता, निचोरेर डुबाउने यी दलका नेता। उहाँको दोस्रो टुक्का। भाषणमा मख पर्दै त्यसै उल्लु भइयो, भाषणमा मख पर्दै त्यसै उल्लु भइयो, देशको रक्षा गर्ने बेला खै कता गइयो, देशको रक्षा गर्ने बेला खै कता गइयो। अब म खोटाङका टुक्काकार राजकुमार राज भण्डारी खोटाङेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। घाम पानीमा ओड्ने नै छैन छाता, घाम पानीमा ओड्ने नै छैन छाता, दुःख पर्दा साथ दिने छैन नाता, दुःख पर्दा साथ दिने छैन नाता। उहाँको दोस्रो टुक्का। हुन्छ सफलताभित्र असफलता लुकेको, हुन्छ सफलताभित्र असफलता लुकेको, जित्नेको शिर उच्च हुन्छ हार्नेको त झुकेको, जित्नेको शिर उच्च हुन्छ हार्नेको त झुकेको।
अब म दार्जिलिङका टुक्काकार राजेन्द्र प्रधान पासाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। जाति पर्यो एकअर्काको खुइरो खन्ने, जाति पर्यो एकअर्काको खुइरो खन्ने, जन्तुबाट कहिले पो हामी मान्छे बन्ने, जन्तुबाट कहिले पो हामी मान्छे बन्ने। उहाँको दोस्रो टुक्का। नेताहरू देश खाएर हुकार गर्दछन्, नेताहरू देश खाएर हुकार गर्दछन्, जनता भोकमरीले अकालमै मर्दछन्, जनता भोकमरीले अकालमै मर्दछन्। अब म मोरङका टुक्काकार राजेश राज गर्दौलाज्यूका टुक्काहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। नभनौ भन्यो तर नेतालाई भन्नै पर्ने, नभनौ भन्यो तर नेतालाई भन्नै पर्ने, सही ठानी भोट गर्यो जे पायो त्यही गर्ने, सही ठानी भोट गर्यो जे पायो त्यही गर्ने। उहाँको दोस्रो टुक्का। गमलामा धान रोपी फुर्ती धेरै लगाइन्छ, गमलामा धान रोपी फुर्ती धेरै लगाइन्छ, विदेशी सभ्यता अँगालेर देशी भगाइन्छ, विदेशी सभ्यता अँगालेर देशी भगाइन्छ। अब म ललितपुरकी टुक्काकार राजेश्वरी राजे प्राध्यायज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। हार्नेको हार नै आधार, हार्नेको हार नै आधार, जित्नेको सपना साकार, जित्नेको सपना साकार। उहाँको दोस्रो टुक्का। तान्नेले तान्यो आफन्त मात्र, तान्नेले तान्यो आफन्त मात्र, छान्नेले छान्यो मात्र कुपात्र, छान्नेले छान्यो मात्र कुपात्र। उहाँको तेस्रो टुक्का। अपराधीलाई अपराधीले बचायो, अपराधीलाई अपराधीले बचायो, इमानदारलाई प्रमाणले नै सतायो, इमानदारलाई प्रमाणले नै सतायो। अब म खोटाङका टुक्काकार रामप्रसाद पुरीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। अर्कालाई गर्छन् गाली लाजै नछोप्नेहरू, अर्कालाई गर्छन् गाली लाजै नछोप्नेहरू, घना जङ्गल खोजिरहेछन् बेर्ना नरोप्नेहरू, घना जङ्गल खोजिरहेछन् बेर्ना नरोप्नेहरू। उहाँको दोस्रो टुक्का। ध्यान दृष्टिले हेरौँ त शीर्ष नेताको स्यालको झैँ छ मुख, ध्यान दृष्टिले हेरौँ त शीर्ष नेताको स्यालको झैँ छ मुख, यी बिरालो हुन् जनता बिचरा मुसा अझै दिने छन् दुःख, यी बिरालो हुन् जनता बिचरा मुसा अझै दिने छन् दुःख। अब म सूर्यविनायक भक्तपुरकी टुक्काकार रुना कर्मचारी दाहालज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। पैसा पाए इमान बिक्छ जहाँ, पैसा पाए इमान बिक्छ जहाँ, मासु र भात निम्तो भन्छ त्यहाँ, मासु र भात निम्तो भन्छ त्यहाँ। उहाँको दोस्रो टुक्का। अनायसै नगर्नु कसैको निन्दा, अनायसै नगर्नु कसैको निन्दा, पाप लाग्छ है अरूको हक छिन्दा, पाप लाग्छ है अरूको हक छिन्दा। गणेश तिमल सिन्हाज्यूले बहिनी मिठो सम्झना छ जय होस् भन्नुभएको छ। नमस्कार। कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। अब म दाङका टुक्काकार वसन्त अनुभवज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का। र्याल काट्दै किन रोएको मित्र मन थाम्दै बस्नुहोस्, र्याल काट्दै किन रोएको मित्र मन थाम्दै बस्नुहोस्, उहाँ अघाएपछि
आउँछ पालो पटुकी कस्नुहोस्, उहाँ अघाएपछि आउँछ पालो पटुकी कस्नुहोस्। उहाँको दोस्रो टुक्का, हर चीजमा समानता र समावेशी चाहिन्छ, हर चीजमा समानता र समावेशी चाहिन्छ, तसर्थ दुधमा पानी चामलमा ढुङ्गा पाइन्छ, तसर्थ दुधमा पानी चामलमा ढुङ्गा पाइन्छ। अब म पाल्पाकी टुक्काकार शोभा आचार्य गौतमज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, बाध्यता भयो कमाउन जानुपर्ने खाडी, बाध्यता भयो कमाउन जानुपर्ने खाडी, गाउँघर साथीभाइ परिवार नै छाडी, गाउँघर साथीभाइ परिवार नै छाडी। उहाँको दोस्रो टुक्का, तिम्रै लागि सुख दिन गएको हुँ खाडीतिर, तिम्रै लागि सुख दिन गएको हुँ खाडीतिर, नजानु प्यारी लडिएला जङ्गल कान्ला भिर, नजानु प्यारी लडिएला जङ्गल कान्ला भिर। अब म दाङकी र टुक्काकार सञ्जना शर्माज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, बनाएर बिगारे सबै नै उनैले, बनाएर बिगारे सबै नै उनैले, बढेको छ महँगी के गर्नु सुनैले, बढेको छ महँगी के गर्नु सुनैले। उहाँको दोस्रो टुक्का, बाँचे आज सबै रहरै रहरमा, बाँचे आज सबै रहरै रहरमा, थाहै नदिएर डुबाए कहरमा, थाहै नदिएर डुबाए कहरमा। अब म धादिङकी टुक्काकार सरिता सेडाईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, छुट्टा आशा देखाउँदै भोट माग्दै थिए, छुट्टा आशा देखाउँदै भोट माग्दै थिए, जितेपछि नेताज्यू गायब भइदिए, जितेपछि नेताज्यू गायब भइदिए। उहाँको दोस्रो टुक्का, चुहिने ती घरको छानो टालिदिन्छु भन्थे, चुहिने ती घरको छानो टालिदिन्छु भन्थे, कति घर रहेछ भने औँला भाँची गन्थे, कति घर रहेछ भने औँला भाँची गन्थे। अब म रूपन्देहीकी टुक्काकार सहयात्री शोभा अर्यालज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, देशमाथि खेलवाड गर्दै चपाउँछौ प्रमाण किन, देशमाथि खेलवाड गर्दै चपाउँछौ प्रमाण किन, जनतालाई कति बोकाउँछौ अझै माथभरि ऋण, जनतालाई कति बोकाउँछौ अझै माथभरि ऋण। उहाँको दोस्रो टुक्का, भित्र भित्रै घुस खुवाएर हुँदैन अब कहिल्यै जित, भित्र भित्रै घुस खुवाएर हुँदैन अब कहिल्यै जित, आफ्नो मात्र होइन अब जनताको पनि गर्नु छ हित, आफ्नो मात्र होइन अब जनताको पनि गर्नु छ हित। अब म ओखलढुङ्गाकी टुक्काकार साधना पौडेलज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, शिर झुकाएर शत्रु कहाँ डराउँछ, शिर झुकाएर शत्रु कहाँ डराउँछ, शान्त बगरमा छनै स्याल कराउँछ, शान्त बगरमा छनै स्याल कराउँछ। उहाँको दोस्रो टुक्का, तिर्खा लागेर घाँटी सुके जस्तो, तिर्खा लागेर घाँटी सुके जस्तो, रुखो छ त्यो बोली खै कस्तो कस्तो, रुखो छ त्यो बोली खै कस्तो कस्तो। अब म दाङका टुक्काकार सुरेश कुमार पाण्डेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, छिमेकीले लुम्बिनी कपिलवस्तु नक्सामा गर्यो चाहिन,
छिमेकीले लुम्बिनी कपिलवस्तु नक्सामा गर्यो चाहिन, मोज मस्तीमै हाम्रो त्यो मान्यवर त्यसको कुरै भएन, मोज मस्तीमै हाम्रा ती मान्यवर त्यसको कुरै भएन। उहाँको दोस्रो टुक्का, तिमीले मलाई भोट देऊ म देश सिक्किम बनाइदिन्छु, तिमीले मलाई भोट देऊ म देश सिक्किम बनाइदिन्छु, अहिले पावर छैन तिम्रो म त पाए तिम्रै हुर्मत लिन्छु, अहिले पावर छैन तिम्रो मत पाए तिम्रै हुर्मत लिन्छु। अब म दार्जिलिङकी टुक्काकार हन्हा छेत्रीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, भर्न दिँदैन कहिल्यै जनताको झोलीलाई, भर्न दिँदैन कहिल्यै जनताको झोलीलाई, विश्वास गर्न सकिँदैन नेताको बोलीलाई, विश्वास गर्न सकिँदैन नेताको बोलीलाई। उहाँको दोस्रो टुक्का, पुण्य मन पराऊ या त शून्य सत्कर्मलाई जान, पुण्य मन पराऊ या त शून्य सत्कर्मलाई जान, देवता छोड या विज्ञान परोपकारलाई मान, देवता छोड या विज्ञान परोपकारलाई मान। अब म सुनसरी कोशीका टुक्काकार होम प्रसाद नेउपानेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, मेरो कार्यालय तपाईलाई सेवा प्रदान गर्ने, मेरो कार्यालय तपाईलाई सेवा प्रदान गर्ने, भगवान साँची राखेर सकेसम्म आफ्नो गोजी भर्ने, भगवान साँची राखेर सकेसम्म आफ्नो गोजी भर्ने। उहाँको दोस्रो टुक्का, पानी सुकेपछि समुद्र पनि बगर बन्दछ, पानी सुकेपछि समुद्र पनि बगर बन्दछ, अधर्म गर्दा यमराजले धर्म भीरु भन्दछ, अधर्म गर्दा यमराजले धर्म भीरु भन्दछ। अब म झापाका टुक्काकार त्रिलोचन भण्डारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, सोचै सानो भएपछि काम हुन्छन् निज, सोचै सानो भएपछि काम हुन्छन् निज, जब लाग्छ वर्षा ऋतु तब बाटो पिछ, जब लाग्छ वर्षा ऋतु तब बाटो पिछ। उहाँको दोस्रो टुक्का, पूर्वेलीय संस्कृतिमा पश्चिमको हाबी, पूर्वेलीय संस्कृतिमा पश्चिमको हाबी, स्वदेशको ताला खोल्न विदेशीको चाबी, स्वदेशको ताला खोल्न विदेशीको चाबी। अब म सिन्धुपाल्चोककी टुक्काकार कल्पना भण्डारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँका पहिलो टुक्का, तस्करहरू सल्भलाई बाकसमा सुन भेटिन्छ, तस्करहरू सल्भलाई बाकसमा सुन भेटिन्छ, गरिबको घाँस कटाएर नै धनीको प्यास मेटिन्छ, गरिबको घाँस कटाएर नै धनीको प्यास मेटिन्छ। उहाँको दोस्रो टुक्का, धेरै देखियो मान्छेहरू आफै मै हुँ भन्ने, धेरै देखियो मान्छेहरू आफै मै हुँ भन्ने, यस्ता पाराले कहिले हो हाम्रो देश बन्ने, यस्ता पाराले कहिले हो हाम्रो देश बन्ने। अब म टुक्का कविताका परिकल्पनाकार एवं टुक्का साहित्य समाजका अध्यक्ष आदरणीय ताराप्रसाद चापागाईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, देशभक्ति भन्नु त देखाउने दाँत, देशभक्ति भन्नु त देखाउने दाँत, विदेशी पुँजीले भरिएको छ आँत, विदेशी पुँजीले भरिएको छ आँत। उहाँको दोस्रो टुक्का, अभाव र गरिबीले केटा पुग्यो खाडी, अभाव र गरिबीले केटा पुग्यो खाडी, उता दुलही नानीले फेर्न थालिन् साडी, उता दुलही नानीले फेर्न थालिन् साडी। आजको कार्यक्रममा मैले 49 जना टुक्काकारहरूका टुक्का कविता वाचन गरेँ।
यहाँहरूका यी चोटिला टुक्का कविता वाचन गर्ने अवसर आएकोमा मैले आफूलाई निकै नै भाग्यमानी ठानेकी छु। मलाई आजको यस कार्यक्रमको लागि मार्गनिर्देशन गर्दै यो सुनौलो अवसर प्रदान गर्नुहुने कार्यक्रम सञ्चालक आदरणीय ताराप्रसाद चापागाईज्यूप्रति विशेष आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर टुक्का वाचन सुनेर, हेरेर, सेयर गरेर सल्लाह सुझाव दिएर साथ दिनुहुने यहाँहरू सम्पूर्ण टुक्का प्रेमी मनमुटुहरूप्रति पुनः पनि हार्दिक आभार व्यक्त गर्दछु। आजको कार्यक्रम कस्तो रह्यो? यहाँहरूले सिर्जना गर्नुभएका टुक्का कविता वाचनमा कतिको न्याय गर्न सके? कार्यक्रमको दौरानमा भएको त्रुटि तथा कमी कमजोरीहरूप्रति क्षमा माग्दै टुक्काकारहरू यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा कार्यक्रमको अवधिभर लाइक, कमेन्ट, सेयर गर्दै सुझावहरू दिई धैर्यपूर्वक साथ दिनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दै आगामी दिनहरूमा पनि कमी कमजोरीहरूलाई सुधार गर्दै लैजानेछु। आगामी असोज 6 गते यहाँहरूले सिर्जना गर्नुभएका सुन्दर टुक्काहरू लिएर उपस्थित हुने बाचा गर्दै म सुमिना तिमल सिन्हा आजलाई बिदा हुन्छु। सम्पूर्ण टुक्का प्रेमी मनमुटुहरूमा हार्दिक नमन। जय टुक्का, जय साहित्य।